नमस्कार, यस समयको ब्रेकिङ न्युज लिएर यहाँहरूको माझमा उपस्थित भएको छु मणिकुमार शर्मा, जो चाहिँ हेल्थ एन्ड फ्यामिली वेलफेयर अनि इन्फर्मेसन टेक्नोलोजी डिपार्टमेन्टका मन्त्री हुनुहुन्थ्यो। उहाँले आफ्नो रेजिग्नेसन लेटर, उहाँले आफ्नो पदबाट इस्तिफा दिएको खबर सामु आएको छ। दर्शकबिन, यति बेला सिक्किममा सुप्रिम कोर्टको भर्खरै आएको वर्डिक्टको कारणले गर्दाखेरि सरकारको चौतर्फी आलोचना भइरहेको छ र जुन सुप्रिम कोर्टको वर्डिक्ट छ त्यसमा नेपालीहरूलाई विदेशी भनेर लेखिएको कुरामा आलोचना भइरहेको छ भने जुन डेफिनेसन अफ सिक्किम छ त्यसलाई पनि स्टक डाउन भएको कारणले गर्दाखेरि यति बेला जनताहरू सडकमा उत्रिसकेका छन्। सरकारलाई विभिन्न पक्षबाट यति बेला आलोचना भइरहेको छ भने यति बेला हेल्थ एन्ड फ्यामिली वेलफेयर अनि इन्फर्मेसन टेक्नोलोजी डिपार्टमेन्टका मन्त्री डाक्टर मणिकुमार शर्मा, जो चाहिँ एसकेएम पार्टीबाट हुनुहुन्थ्यो, उहाँले आफ्नो पदबाट इस्तिफा दिनुभएको छ। उहाँले आफ्नो राजीनामा दिनुको कारण यहाँनिर लेख्नु भएको छ कि सरकारले सिक्किमिस सेन्टिमेन्ट्सहरूलाई, जुन यो रिसेन्ट सुप्रिम कोर्टको भर्डिक्ट आएको छ त्यसले सिक्किमिसको सेन्टिमेन्ट हर्ट भएको छ र सिक्किमिसको सेन्टिमेन्टलाई सिरियसली नलिएको कारणले गर्दाखेरि उहाँ आफू त्यो चौकीमा बस्नु अब नरुचाएको कारणले उहाँले आफ्नो इस्तिफा दिएको भनेर उहाँले आफ्नो यो त्यागपत्रमा लेख्नुभएको छ। र तपाईँलाई फेरि पनि जनाउनु चाहन्छु, सुप्रिम कोर्टको भर्डिक्टको कारणले सरकारको चौतर्फी आलोचना भइरहेको बेलामा मन्त्री मणिकुमार शर्माले आफ्नो इस्तिफा दिनुभएको छ र योसँग रिलेटेड अन्य खबरहरू हामी तपाईँहरूको अगाडि ल्याइरहनेछौँ। हेर्दै गर्नु स्वतन्त्र आवाज, सहयोगी एनबी घिमिरेको साथमा मोहन कुमार कार्कीको रिपोर्ट। पंजाब सरकार डियर महाशिवरात्रि बम्पर लॉटरी, पहिलो पुरस्कार 2.5 करोड़ ग्यारंटीड, साथ ही अरु थुप्रे आकर्षक पुरस्कार हरु। टिकट मूल्य 500 रुपया, ड्रॉ 18 फरवरी। याद रखनुस, पहिलो पुरस्कार 2.5 करोड़ केवल बिक्री भएका टिकट बाट। मुकेश शर्मा डियर लोहरी मकर संक्रांति बम्पर 2023 मा 5 करोड़ विजेता। डियर महाशिवरात्रि बम्पर लॉटरी, भाग्य बदलिन्छ, जीवन बदलिन्छ।